पहिलो कोरिन्थी 10 अध्याय हामी पल्टाउनेछौँ। पहिलो कोरिन्थी 10 अध्याय र तपाईहरू सबैलाई यस अध्ययनमा स्वागत गर्दछौँ। र यस अध्याय महत्त्वपूर्ण छ र हामीले यस अघि 9 अध्यायमा धेरै महत्त्वपूर्ण कुराहरू अध्ययन गरेका थियौँ। पुस्तक कोरिन्थीले, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थीले मण्डली आन्तरिक जीवनको लागि महत्त्वपूर्ण शिक्षा र मार्गदर्शन प्रदान गर्छ। र त्यस क्रममा कसरी हामीले हेऱ्यौँ, पहिलो कोरिन्थी 9को 14औं पदमा यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको छ। यसरी प्रभुले सबै ठाउँहरूमा, संसारका सबै भागहरूमा गएर सुसमाचार प्रचार गर्न दिनुभएको आदेश, आज्ञा जो छ त्यसको परिपालना स्थानीय मण्डलीहरूबाट हुँदछ। र स्थानीय मण्डलीहरूले यो कसरी चाहिँ पुरा गर्न सक्छ, कसरी सम्भव छ, किनभने आर्थिक चुनौतीहरू त हुन्छन्। तर यसका लागि परमेश्वरले मार्गदर्शन दिनुभएको छ कि सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको छ। यसर्थ हामी मण्डली जनहरू अत्यन्त यसमा विश्वज्ञ हुन सकौँ कि आफ्ना स्थानीय मण्डली पास्टरको लागि, आफ्नो स्थानीय मण्डलीबाट पठाइएका मिसनरीहरू, प्रचारकहरूको लागि हामीले सहायता गर्न सकौँ। किनकि यो नै प्रभुको तरिका हो कि आफ्नो स्थानीय मण्डली पास्टर मात्र होइन, अरू थुप्रै होइन सेवकहरूलाई, पूर्णकालीन सेवकहरूलाई सहायता जति हामी गर्न सक्यौँ उति नै उहाँहरू सेवामा लाग्न सक्नुहुन्छ। धेरै उद्धार पाउने अवसर हुन्छ, शिक्षा पाउने अवसर पाउँछ। त्यसरी नै हामीले आफ्नो चाहिँ आयबाट भनौँ, हाम्रो नियमित रूपमा दिने जुन कुराहरू छन् त्यो सधैँ छ। त्यसबाहेक पनि हामीले महान आज्ञाको लागि, प्रचारकहरूको लागि, मिसनरीहरूको लागि केही न केही अलग गर्ने बानी गर्नु बडो बुद्धिमानी कुरा हो। त 10 अध्यायको 1 पदमा लेखिएको छ, अब भाइहरू, हाम्रा सबै पुर्खाहरू बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर पार गए भन्ने कुरामा तिमीहरू अनजान रहौ भन्ने मेरो इच्छा छैन। यस प्रकारले हामी पाउँछौँ कि पुर्खाहरूको केही कुरा उल्लेख भएको छ। पुर्खाहरू बडो आशिषित थिए, अर्थात् इस्राएलीहरूका पुर्खाहरू जो मिश्र देशमा थिए, दासत्वमा थिए। तर प्रभुले स्वतन्त्रता दिन चाहनुहुन्छ। दासत्व परमेश्वर इच्छा होइन, स्वतन्त्रता उहाँको इच्छा हो। तैपनि संयम बिनाको स्वतन्त्रता काम छैन। र यो समस्या ती पुर्खाहरूमा देखिए है। त उनीहरू बादलको अगुवाईमा डराइए, जसले चाहिँ परमेश्वर उपस्थितिलाई जनाउँदथ्यो। जुन कुरा प्रस्थान 13:21-22 मा लेखिएको छ कि बादल परमेश्वर उपस्थितिको एउटा चिन्ह थियो। जब परमेश्वर आउनुहुन्थ्यो त्यहाँ बादल देखा पर्थ्यो। कतिपय अवस्था हामी बादललाई नराम्रो रूपमा पाउँछौँ। बादल लाग्यो, हृदयमा बादल लाग्यो होइन। त बादललाई अँध्यारो बनाउने, छोप्ने त्यो चिजको रूपमा हेरिन्छ। तर बाइबलमा बादलले महिमाको सङ्केत गर्छ, बादलले परमेश्वर उपस्थितिको सङ्केत गर्छ। र बादल राम्रो कुरा हो। बादल बिना कसरी पृथ्वीमा वर्षा हुन्छ, बादल बिना पृथ्वीमा कसरी शीतलता हुन्छ, यो दुवै होइन यसको कामहरू छ। र रातमा खाँबोको आगो, के अरे आगोको खाँबो, र दिनमा बादलको खाँबो, ठिक त्यही चिज चाहिँ नै त्यसरी परिवर्तन हुन्थ्यो होइन। रातमा त्यही चिज चाहिँ नि झलमल्ल आगो बन्थ्यो र दिउँसो चाहिँ त्यही चिज बादल बन्थ्यो, जाडतामा छाया बन्थ्यो, शीतलता बन्थ्यो। कति अचम्म कुरा। यो प्रकारले परमेश्वरले इस्राएलीहरूलाई नेतृत्व गर्नुभएको थियो। र समुद्रको बीचबाट भएर ती इस्राएलीहरूले लाल समुद्र पार गरे। भयङ्कर ठुलो लाल समुद्र, भयङ्कर कि सम्पूर्ण इस्राएलीहरू नै लाल समुद्र भएर होइन जान सक्थ्यो, अथवा उनीहरू त्यहाँ अट्न सक्थ्यो। त्यसको लम्बाइ चौडाइ र मिस्री फौज जम्मै त्यहाँ अट्न सक्थ्यो। कुनै एउटा छेउमा चाहिँ उनीहरू मजाले अट्न सक्थ्यो भनेपछि त्यो कति लम्बाइ कुरा छ, विशाल होइन चौडाइ भएको भाग उनीहरूले पार गरेका थिए।
र हामी पाउँछौँ कि लाल सागर जहाँ मिश्री सैन्य शक्ति पनि सम्पन्न माने समाप्त भएको थियो, जुन कुरा प्रस्थान 14:21-22ले भनेको छ। जम्मै विशाल मिश्री फौज समाप्त हुन सक्ने, डुब्न सक्ने भनेपछि सानो खोल्सा खोल्सी पार गरेको होइन। र हामी देख्छौँ कि मानव सामर्थ्यले परमेश्वरलाई कहिल्यै पनि चुनौती दिन सक्दैन। राज्यहरूको उठान र पतन परमेश्वरको इच्छा र उद्देश्यको निम्ति गरिन्छन्। मिश्री राज्य शक्ति के भयो त? तहस नहस भयो। लाल समुद्रमा मिश्री राज्य शक्ति समाप्त भएको थियो। र यसो भएको हुनाले हामी देख्दछौँ कि परमेश्वरको बाहुबलद्वारा इस्राएलीहरूलाई मिश्री दासत्वबाट छुटकारा गराइएको हो। र तपाईँ हामीलाई पनि परमेश्वरको सामर्थ्यले, बाहुबलले पापको दासत्व, शैतानका दासत्व, त्यसका सबै खाले दुष्टताहरूबाट चाहिँ परमेश्वरले हामीलाई छुटकारा गराउनु भएको हो। त्यसकारण गर्दा परमेश्वरको सामर्थ्य, उहाँको बाहुबलको अगाडि कसैको केही चल्दैन। यसकारणले गर्दाखेरि हामी देख्छौँ परमेश्वरले कसरी ती पुर्खाहरूलाई होइन परमेश्वरले कसरी ती पुर्खाहरूलाई अर्थात् इस्राएली पुर्खाहरूलाई छुटकारा दिनुभयो, त्यस कुराको सम्झना गराउने काम भएको छ। हामी 2 पद पढ्नेछौँ। अनि सबैले बादलमा र समुद्रमा मोसाको बप्तिस्मा लिए। होइन, बादलमा र समुद्रमा कि मोसा परमेश्वर एक सेवक हो। उसले पुरानो करारको, पुरानो नियमको वा व्यवस्थाको प्रतिनिधित्व गर्दछ। र इस्राएलीहरूले मोसाको बप्तिस्मा लिए भनेको छ। यसको माने के हो त? इस्राएलीहरू मोसाको नेतृत्वमा समाहित गरिए, जसद्वारा व्यवस्था आएको हो। र उनीहरू व्यवस्था मान्न समाहित गरिएको थियो, जसको चित्रस्वरूप उनीहरू होइन बादल र समुद्र भएर लगिए। यसैलाई मोसाको व्यवस्था भन्यो, के अरे मोसाको बप्तिस्मा भन्यो। मोसाले जाँदै पानीमा डुबाउने काम गरेन। त यो चाहिँ के त भन्दाखेरि मोसाको लिडरसिपमा वा नेतृत्वमा उनीहरू समाहित भए भन्ने अर्थ हो। मोसाको व्यवस्था या मोसाको बप्तिस्मा कि मोसाको नेतृत्वमा है व्यवस्था मुनि ती समाहित भए र जसलाई चित्रस्वरूप ती सबै इस्राएलीहरू बादलभित्र समाहित थिए, समुद्रभित्र समाहित थिए। र यसैलाई नै मोसाको बप्तिस्मा भनिएको हो। यस प्रकारले परमेश्वरले कति अचम्म साथ ती इस्राएलीहरूलाई छुटकारा दिनुभयो कि यो चाहिँ नै बडो अचम्मको कुरा थियो। र यसो भएको हुनाले परमेश्वरको आश्चर्य कर्म इस्राएलीहरूले देखेको हो। र यतिखेर परमेश्वरको अनुग्रहबाट इस्राएलीहरूले कति धेरै आशिष पाए, त्यो कुराको वर्णन यहाँ आएको छ, भएको छ। र 3 र 4 पदमा हामी पढ्नेछौँ। अनि सबैले एउटै आत्मिक खानेकुरा खाए, अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए। अनि त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो। कति सुन्दर कुरा कि तिनीहरू सबैले एउटै आत्मिक खानेकुरा खाए है। आत्मिक खानेकुरा अर्थात् परमेश्वरबाट प्रदान गरिएको, प्रबन्ध गरिएको स्वर्गीय मन्ना, जसका लागि इस्राएलीहरूले केही परिश्रम गरेका थिएन। रोटी अनि पानी तिनीहरूले पाए। उदार स्थानमा पानी थिएन, तर चट्टानबाट परमेश्वरले पानी निकाल्नुभयो। उदार स्थानमा रोटी थिएन, तर परमेश्वरले दिनुहुँ स्वर्गबाट मन्ना वर्षाउनु भयो। परमेश्वरमा के कुनै कुरा असम्भव छ त? परमेश्वरमा सबै कुरा सम्भव छन्। त परमेश्वरले इस्राएलीहरूको जुत्ता फाट्न दिनु भएन, तिनको कपडा पुरानो भएन। 40 वर्षमा इस्राएलीहरू जाड स्थानमा हिँडिरहे र परमेश्वरले तिनलाई धेरै कुराहरू सिकाउनु र निरन्तर ती माथि उहाँले आफ्नो दया, आफ्नो अनुग्रहको व्यवहार गरिरहनुभयो। र तिनका अघि अघि हिँड्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, जसलाई आत्मिक चट्टान भनेको छ। जुन चट्टानबाट पानी निस्केको, जुन चट्टानले उनीहरूलाई डुब्न दिएन,
जुन चट्टानले नै उनीहरूलाई फस्न दिइएन अथवा पराजित हुन दिइएन, मिश्री दासत्वबाट चाहिँ त्यसमा फस्न दिइएन, मिश्री सैन्य शक्तिबाट सिद्धिन दिनु भएन है। त्यो चट्टान चाहिँ नै ख्रिस्ट यीशु हुनुहुन्थ्यो। मत्ती 16:18 लेखिएको छ कि यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। यीशु ख्रिस्ट स्वयंले भन्नुभयो यस चट्टानमाथि मण्डली बनाइनेछ। अर्थात् यीशु ख्रिस्टमाथि चट्टान, जो यीशु ख्रिस्टमाथि मण्डली बनाइन्छ, जो चट्टान हो। यसर्थ मण्डली चाहिँ नै चट्टानमाथि बसालिएको हुनाले इतिहासमा मण्डली विरुद्ध अनेक गतिविधि आक्रमण भए तापनि यो कहिले ढलेन, लोटेन। जो यसका विरुद्ध चाहिँ लागे ती चाहिँ समाप्त भए, धुलो पिठो भए है, त चट्टान खडा भइरह्यो, किनभने चट्टान ख्रिस्ट यीशु हो र चट्टानमाथि बसालिएको मण्डली कहिले नष्ट हुन सकेन, भएन। त परमेश्वर इस्राएलीहरूलाई खुवाउनु भयो विश्वास गर्ने र नगर्ने सबै इस्राएलीहरूलाई। विभिन्न खाले इस्राएलीहरू त्यहाँ थिए, विश्वास गर्ने थिए, नगर्ने थिए। तैपनि ती सबैलाई चट्टानको पानी र मन्ना खुवाउनु भयो। आज संसारमा विभिन्न खाले छन्, दुष्टहरू छन् अनि धर्मीहरू छन्, त सबैमाथि पानी बर्सिरहेछ। सबैका लागि घाम प्रबन्ध भएको छ। त परमेश्वर सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ, सबै मानिसहरूलाई सत्यतामा आउनु भन्ने चाहनुहुन्छ। त परमेश्वरको आत्माको सामर्थ्यबाट प्रत्यक्ष रूपमा प्रबन्ध गरिएको आत्मिक खानेकुरा तिनीहरूले खाए, जुन चाहिँ मानवीय श्रमबाट थिएन। उजाड स्थानमा खेतीपाती गरिन, धान रोपिएन, मकै रोपिएन, कोदो रोपिएन, तरकारीहरू आलु भन्टा होइन अनेक किसिमको कुराहरू रोपिएन। र विश्वासले ती पानी र रोटीलाई होइन तिनीहरूले चाहिँ त्यसबाट खाए। र केवल त्यो चाहिँ पानी र रोटी मात्र त्यो थिएन, तर विश्वासहरूले चाहिँ त्यसलाई त्योभन्दा बेसी रूपमा बुझे र त्यसलाई उनीहरूले परमेश्वरबाटको आत्मिक रोटीको रूपमा बुझे। यसैले उनले भने, पावलले कि उजाड स्थानमा तिनीहरूले आत्मिक रोटी खाए, त परमेश्वरबाट तिनीहरूलाई दिएको रोटी। त 5 पदमा लेखिएको छ, यी सबै उत्तमताहरूको बावजुद पनि हामी पाउँछौँ 5 पदमा, तर तिनीहरू मध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पसारो परे, विद्रोही भए। धेरै पटक पापको प्रेजेन्सले गर्दा, उपस्थितिले गर्दा मानिस सबै उत्तमताका बीच पनि, परमेश्वरको सबै आशिषका बावजुद पनि खुसी हुन्नन् होइन, सन्तुष्ट हुन्नन् र उल्टै विद्रोही, उल्टै गनगने होइन यो किसिमको हुन्छन्। त हामी देख्छौँ 5 पदमा कि परमेश्वर त्यस कारणले खुसी हुनु भएन। मिश्र देशबाट निस्केर गरिएको होइन उजाड स्थान यात्रामा इस्राएलीहरू मध्ये अधिकांशले परमेश्वरमा अविश्वास गरे। यो छक्कलाग्दो कुरा थियो, अधिकांशले, जसले कि मिश्र देशमा परमेश्वरबाट गरिएका अचम्मका चिन्ह र चमत्कारहरू देखे कि परमेश्वरले कसरी मिश्रीहरूको विरुद्धमा इस्राएलीहरूको पक्ष लिनुभयो। किनकि ती मिश्रीहरूले इस्राएलीहरूलाई सताएका थिए, दासत्वमा राखेका थिए, अन्य अत्याचार गर्थे, उनीहरूको लागि कुनै अदालत थिएन। र हामी पाउँछौँ उनीहरूले बारम्बार उहाँको कार्यशैली र कार्यक्रमलाई मन पराएन, परमेश्वरको कार्यशैली मन पराएन, उहाँको कामलाई मन पराएन, कार्यक्रमलाई मन पराएन, उहाँ विरुद्ध गनगन गरिरहे होइन। साह्रो दुःख लागेको थियो उहाँलाई, परमेश्वरलाई। त उहाँले धेरै सहनुभयो, तर अब उहाँले न्याय गर्दै हुनुहुन्थ्यो अघि। त प्रभुले सहने सीमासम्म सहनु, जब सीमा चाहिँ नाङ्ने काम भयो त प्रभुले उजाड स्थानमा तिनको न्याय गर्नुभएको छ। र मिश्र देशबाट निस्कँदा 20 माथिका इस्राएली, 20 वर्ष माथिका इस्राएलीहरूमा केवल योस र कालेबलाई मात्र कनान देश प्रवेश गर्न अनुमति दिइयो, अरू बाँकी उजाड स्थानमा स्वाहा। त परमेश्वर योजनामा यो थिएन कि इस्राएलीहरू मिश्र देशबाट निस्किसकेपछि कनान देश पुग्न अगाडि जहाँ उनीहरू लगिँदै थियो, जो दुध र मह बग्ने देश हो, अर्थात् परमेश्वरको अघिबाटै योजना गरिएको भूभाग हो, जहाँबाट उहाँले संसारलाई आशिष दिन योजना गर्नुभयो कि पृथ्वीमा पनि एउटा ठाउँ, स्थान छान्नुभयो, एउटा भूभाग छान्नुभयो जहाँबाट परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्थ्यो।
र त्यस देशमा पुग्न अगाडि इस्राएलीहरू उजाड स्थानमा 40 वर्ष रहन्छन् भन्ने परमेश्वर योजनामा थियो। तर यो इस्राएलीहरूको दुष्टता कारणले यो लम्बिन गएको अवस्था थियो र उनीहरूको दुष्टता कारणले परमेश्वरले 20 वर्ष उमेर माथिकालाई कनान देश प्रवेश गर्न नदिने वाचा गर्नुभयो। त्यसैले ती इस्राएलीहरू नमर्दासम्म उजाड स्थानमै परमेश्वर घुमाइरहनु हो। परमेश्वर हत्यारा होइन, शैतान हत्यारा हो। त्यहाँ तिनलाई मार्नु भएन, बिना कारण मार्नु भएन होइन। कहिलेकाहीँ दुष्टता अपराधको जुन सीमा नागिसकेको अवस्थामा सजाय दण्ड सजायको समयमा मारिनु छुट्टै कुरा हो। तर सामान्यतः परमेश्वरले मानिसलाई बाँच्न दिनुहुन्छ। 60, 70, 80 कति बाँच्छन्, बाँच्न दिनुहुन्छ। त्यही भएको इस्राएलीहरू 70, 80 नपुग्दासम्म घुमाइराख्नु। कोही 100 पनि पुगे उजाड स्थानमै। तर बाँकी जो 20 वर्ष मुनिका जो थिए ती चाहिँ नै ठुला भए, वयस्क भए अनि उनीहरू मात्रै प्रवेश गरे कनान देशमा। यसैले बाँकी सबै नै अयोग्य भएर ती उजाड स्थानलाई नष्ट पारिए। गनगन यस कारणले डरलाग्दो पाप हो। परमेश्वरले हामीलाई यहाँ ल्याउनु, हामीलाई मर्न ल्याएको, हामीलाई मिश्र देश ठिक थियो, अथवा हाम्रो दासत्व अवस्था ठिक थियो, अथवा हाम्रो पापी अवस्था ठिक थियो, अथवा हामी संसारमा ठिक थियौँ। हामी चाहिँ कनान देश लाने चाहिँ जुन भनिएको छ त्यो जुन प्रायोजन छ त्यो योजना नै बेठिक छ। हामी उतै ठिक थियौँ र दिनदिनै परमेश्वरबाट सित्तैमा दिइएको मन्नामा खुसी थिएन, दिनदिनै परमेश्वर प्रबन्ध गरेको बट्टै चरामा खुसी थिएन, दिनदिनै परमेश्वर प्रबन्ध गरेको पानीमा खुसी थिएन, सबै अनुग्रहमा खुसी थिएन। घामबाट छेक्न बादल, रात बिच पनि यात्रा सम्पन्न होस् भनेर त्यही नै बादल चाहिँ आगो खम्बा, यी सबै प्रबन्ध र आफ्नो जुन परमेश्वर जुन किसिमको वास्ता हो र माउले आफ्नो चल्लाहरूलाई कसरी सुरक्षा प्रदान गर्दछ त्यसरी सुरक्षा प्रदान गर्नुभएको थियो। त खुसी थिए उनीहरू, सधैँ गनगन गर्थे। त गनगन गर्न त सजिलो छ। त मानिसहरू जसमा यो रोग लागेको छ उनीहरू वास्तवमा परमेश्वरको विरुद्धमा समेत गनगन गर्नु पछि पर्दैन। परमेश्वरले के वास्तै गर्नु, पुरो संसारमै ठिक थियो। यो कति मूर्ख कुरा हो। र कोरहको विरोध गराई एउटा गम्भीर पाप थियो। उजाड स्थानमा भएको एउटा डरलाग्दो घटना यही थियो कि कोरहको विरोध गराई भयङ्कर रूपमा यसरी अघि बढ्यो कि परमेश्वरले न्याय गर्नुभयो। यसरी कोरहले मोसाको विरुद्धमा मानिसहरूलाई भड्काएका थिए, उभाडेका थिए। तपाईँले हामीलाई यहाँ ल्याउनु, त मोसाले ल्याएको त होइन, त परमेश्वरले ल्याउनु भएको हो। मोसा त एउटा दास हो, सेवक हो, परमेश्वर आज्ञा पालन गरेको हो। यसरी उनले आफ्नो अगुवाहरूलाई अनादर गरे, विद्रोह गरे। आफ्नो अगुवाहरूलाई आदर गर्न आवश्यक छ। आपसमा मेलमिलापमा बस्नुपर्छ। पहिला तिमोथी 5:12-13 भनेको छ। तर तिनीहरूले त्यो गरेनन्। मोसा विरुद्ध उठ्नु नै परमेश्वर विरुद्ध उठ्नु थियो, किनभने मोसा आफ्नो इच्छाले सबै गरिरहेको थिएन। परमेश्वर आज्ञाले उनको काम गरिरहेका थिए मोसाले। त्यसैले परमेश्वरको काम उनीद्वारा भइरहेको हुनाले उनी विरुद्ध अघि बढ्नु भनेको परमेश्वरकै योजना विरुद्ध अघि बढ्नु थियो। र हामी देख्छौँ कि परमेश्वर वचनमा यसो लेखिएको छ पहिलो थेसलोनिकी 5:18 कि हामीले गनगनको अलावा गनगनको सट्टा परमेश्वरलाई धन्यवाद दिनुपर्छ, धन्यवादी हुन सिक्नुपर्छ। ठुलो सङ्ख्यामा त्यस बगालमा पनि परमेश्वरमा धन्यवादी हुनेहरू थिए। परमेश्वर धन्यवाद जसले हामीलाई दिनु कामै नगरेर पनि खुवाउनु भएको छ, पिलाउनु भएको छ, सबै सुरक्षा प्रदान गर्नुभएको छ। तर गनगन गरे हुनाले ती नष्ट गर्नेद्वारा नष्ट गरिए भनेको छ पहिलो कोरिन्थी 10:10 पदमा। र हामी 6 पद पढ्नेछौँ यतिखेर। पहिलो कोरिन्थी 10 अध्यायको 6 पदमा जसरी तिनीहरूले लालसा गरे जसरी उसरी हामीले चाहिँ खराब कुराहरूको लालसा गर्नु हुँदैन भन्ने विचारले यी कुराहरू चाहिँ अब हाम्रा निम्ति उदाहरण भएका छन्। हाम्रो निम्ति उदाहरण है। यसर्थ इस्राएलीहरू उनीहरूका असंयम र अविश्वासको कारण उजाड स्थानमा नष्ट भए।
त्यसै उनीहरूले मूर्ति पूजा गरे, व्यभिचार गरे, परमेश्वरलाई परीक्षा गरे, गनगन गरे, उनीहरूले लालसा गरे है। हामीलाई मासु चाहियो, मासु, हामीलाई मिश्र देशको मासुको याद आइरहेछ, हामीलाई त्यहाँको काँक्राको याद आइरहेछ, खरबुजाको याद आइरहेछ। मिश्र देशले संसारको चित्रण दिएको जहाँ सबै उत्तमताहरू त छन् तर त्यहाँ दासत्व छ। इस्राएलीले ती सबै उत्तमताको उपभोग त गरिरहेका छे, तर उनीहरू दिनहुँ कुटाइ खान्थे, उनीहरूको लागि न्याय थिएन, त उनीहरू दासत्वमा थिए र कुनै पनि समय उनीहरू मारिन सक्थे, खेदिन सक्थे। त्यो उनीहरूको देश थिएन, त्यो प्रदेश थियो। त्यहाँ कतै कतै कुनै पक्षबाट सुरक्षाको प्रत्याभूति थिएन। त तिनले सधैँ संसारलाई सम्झे, मिश्र देश, मलाई मिश्र देश। त परमेश्वर वचनमा विश्वास थिएन। त बारम्बार मौसाद्वारा भनिएको छ कि जुन देश हामी जाँदैछौँ त्यो कनान देश हो, त्यो दुध र मह बग्ने देश हो, परमेश्वर अब्राहमले दिनुभएको देश, हाम्रै देश हो, तिमीहरूलाई दिएको देश हो। विश्वास थिएन। हामीलाई संसार ठिक छ। आज परमेश्वर वचनद्वारा प्रभुका जनहरूले सिकाइरहेका छन् कि हाम्रो थाई बसोबास त माथि हो, स्वर्ग हो। स्वर्ग चाहिँदैन, संसारै ठिक छ। यस प्रकारले हामी धेरै पटक चाहिँ इस्राएलीहरू जस्तै हुन्छौँ है। त परमेश्वर दिनुभयो, तिनको माग अनुसार मासु दिनुभयो होइन। त के भयो त? परमेश्वर धन्यवादको सट्टामा मासु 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 हाम्रो जान गरी खाँदै थिए। त परमेश्वरले यति दुःख लाग्यो कि तिनको दाँतमा मासुका भागहरू हुने क्रममा प्रभुले सजाय दिनुभयो। धन्यवाद छँदै थिएन। परमेश्वरले रोटी भन्यो रोटी दिनुभयो, मासु भन्यो मासु दिनुभयो, पानी भन्यो पानी दिनुभयो, सुरक्षा भन्यो सुरक्षा, सबै कुरा दिनुभयो। जुत्ता फाटेन, कपडा पुरानो भएन होइन, घामले डढेर उनीहरूलाई गाह्रो भएन, राति बिचमा चाहिँ बिच्छी र साँपले डस्ने अवस्था भएन, किनभने उज्यालो थियो, सबै प्रबन्ध थियो। धन्यवाद थिएन। यसरी गन्ती 11 को 4 र 31 देखि 34 खण्ड त्यो लेखेको छ। तिनले चाहिँ नि मासु पाए, मासु दाँतमै हुँदा प्रभुले सजाइदिनु। उहाँलाई साह्रो दुःख लाग्यो, किन धन्यवाद छँदै थिएन। हामीलाई यहाँ ल्याएको होइन, हामीलाई खुवाउनु पर्दैन, यो किसिमको एउटा त्यो किसिम प्रवृत्ति उनीहरूमा थियो। त्यो प्रकारले लालसा नगरौँ है। त्यति मात्र होइन है, उनीहरूको लागि मूर्ति पूजा सामान्य कुरा थियो। मूर्ति पूजाको लालसा, प्रसाद लालसा के पनि थिएन, सामान्य कुरा थियो। मूर्तिमा चढाइएका मासुको लालसा नगरौँ, नभए उनीहरू पापमा जानेछन्, नष्ट हुनेछ। त्यो सन्दर्भ यहाँ आएको छ। हामी 7 पदमा हेर्छौँ मूर्ति पूजाको सन्दर्भ अझै सकिएको छ। जस्तै हामी 8 अध्यायमा हेर्दै थियौँ, सकिएको छैन, किनभने मूर्ति पूजा इस्रायल राष्ट्रको लागि ठेसको प्रमुख कारण भएको थियो। त्यो 7 पदमा लेखिएको छ, तिमीहरू मूर्ति पूजा नबन जस्तै तिनीहरूमध्ये कतिजना बने, जस्तो लेखिएको छ, खाना र पिउनलाई मानिसहरू बसेर खेल्नलाई उठे। हेर्नुहोस्, त्यो गरेको छ उनीहरूले है। मिश्र देशबाट आउने क्रम उजाड उनीहरूले मूर्ति पूजा गरेका छन्। हामीलाई मिश्र देशबाट ल्याउने यिनै देवता हुन् होइन। त बाछोको सुनको बाछोको मूर्ति बनाएर त्यसलाई ढोग्ने काम गरे, तिनको निम्ति चाड मनाए, तिनको प्रसाद खाए, रमाइलो गरे र व्यभिचार गरे। सबै दुष्टताहरू उनीहरूले गरेका थिए कि त्यस दिन सिनै पर्वतमा मूर्ति पूजा र व्यभिचार काण्डमा 3000 इस्राएली पुरुषहरू मारिएका थिए। 3000 इस्राएली पुरुषहरू मारिएका थिए, जुन कुरा प्रस्थान 32:28 लेखेको छ। यसर्थ पहिलो यूहन्ना 5:21 भनेको छ, आफूलाई मूर्तिहरूबाट जोगाइराख, मूर्तिहरूबाट जोगाइराख। मूर्ति पूजा पाप हो। त कोरिन्थीहरूले मूर्ति पूजा गरिएका थिएनन्, तर मूर्ति पूजाको सम्भावित कार्यतर्फ उनीहरू उन्मुख थिए। यो समस्या थियो, जटिलता थियो। हेर्नुहोस्, तसर्थ मूर्ति पूजाबाट भाग्नुपर्छ भनेर पहिलो कोरिन्थी 10:14 भनेको छ। किन मूर्ति पूजा गलत हो र ती चाहिँ नै खेल्नलाई उठे भनेको छ। मूर्ति पूजापछि पूर्वीय देशहरूमा
गाजा बाजाका साथ नाचगान तथा यौनजन्य क्रियाकलापहरू हुने गर्दछ। यो सामान्य कुरा हो। र 8 पदमा हामी पाउँछौँ 10 अध्याय 8 पद, हामी व्यभिचार नगरौँ जसरी तिनीहरूमध्ये कतिले गरे र एकै दिनमा 23,000 मरे। एकै दिनमा 23,000। त यो चाहिँ मोआबीहरूको चाहिँ यो धुर्तैपूर्ण चाहिँ व्यवहारको कारणले इस्राएलीहरू फसेका थिए र इस्राएलीहरू मूलत बेहोसिया थिए। त उनीहरूको लागि एउटा विशेष चाडको अवसरमा चाहिँ भोजको प्रबन्ध गरेका थियो होइन, एउटा सुन्दर डाँडाहरूमा अघि थुप्रै इस्राएली आजकल थुप्रै चाहिँ मोआबी जवान स्त्रीहरूलाई त्यहाँ प्रयोग गरिएको पाइन्छ। उनीहरू डाँडाहरू नाच्दै होइन गाउँदै गर्ने क्रममा र ठुलो सङ्ख्यामा इस्राएली लक्का जवानहरूले त्यसमा चाहिँ इन्भाइट गरिएको थियो, निम्तो गरेका थिए। र त्यस दिन ती मोआबी सुन्दरीहरूले ठुलो सङ्ख्याका इस्राएली लक्का जवानहरूलाई फसाएका थिए र त्यस काण्डमा 23,000 इस्राएली पुरुषहरू मारिएका थिए। हो परमेश्वर सधैँ मूर्ति पूजाको विरुद्धमा हुनुहुन्छ, किनभने मूर्ति पूजा परमेश्वर सट्टामा गरिने कुनै थोकलाई गरिने पूजा हो। त परमेश्वर एकमात्र जीवित सत्य परमेश्वर हुनुहुन्छ जसले सबै चिज सृष्टि गर्नुभयो र जसमै सबै कुरा रहन्छन्। हामीले कलसी 1:16-17 पाउँछौँ। जसले नि सबै कुराहरू, पृथ्वी मात्र होइन, जब हामी स्पेसमा जान्छौँ, अन्तरिक्षमा जान्छौँ, पृथ्वीलाई एउटा सानो भकुण्डको रूपमा देख्छौँ। यहाँबाट हामी चन्द्रमालाई माथि देख्छौँ, त स्पेसबाट फेरि पृथ्वी अन्यत्र आकाशमा टाढा माथि झुन्डिएको देख्नेछ। एउटा सामान्य एउटा सानो सम्पूर्ण युनिभर्सको एउटा सानो एउटा भूभाग मात्र, खण्ड मात्रै हो हाम्रो पृथ्वी होइन। र त्योभन्दा विशाल विशाल चाहिँ ती सबै थुप्रै तारापुञ्ज र ती सबै कुराहरू जो आकाशमा छन्, ती सबै त परमेश्वर सृष्टि हो, कुनै मूर्तिले बनाएको हो नि। भने त्यस परमेश्वरलाई छोडेर पृथ्वीको कुनै एउटा ठाउँमा कुनै धातु कि काठ कि कुनै माटो कि कुनै चिजको बनाएर परमेश्वर सट्टालाई, परमेश्वरलाई नाइ भनेर ती चिजलाई पुज्नु यो कति मूर्खतापूर्ण कुरा हुन्छ। परमेश्वरलाई मन पर्दैन। त्यस दिन 23,000 मानिसहरू मारिए मूर्ति पूजा र व्यभिचार कारणले। र 9 पदमा लेखिएको छ, हामी ख्रिस्टलाई परीक्षा नगरौँ जसरी तिनीहरूमध्ये पनि कतिले परीक्षा गरेर साँपहरूद्वारा नष्ट भए। बारम्बार इस्राएलीले अपराध गरे, ख्रिस्टलाई परीक्षा गरे। ख्रिस्ट त्यहाँ पनि हुनुहुन्थ्यो, त्यो चट्टान जो हुनुहुन्थ्यो, जो ख्रिस्ट हुनुहुन्थ्यो, अर्थात् इस्राएलीहरूको साथमा जानुहुने त्यो बादल नै ख्रिस्ट थियो, जसले उनीहरूलाई सुरक्षा प्रदान गर्नुभएको थियो। उनीहरूलाई सबै प्रबन्ध गर्ने काम ख्रिस्टले गर्नुभएको थियो। कतिले भन्छ ख्रिस्ट यीशु हिजो जन्मिनुभएको, त ख्रिस्ट यीशु त्यतिखेर पनि हुनुहुन्थ्यो। ईसा पूर्व 1500 को कुरा हो यो, अनि आजभन्दा करिब 3500 वर्ष अगाडि कुरा हो। ख्रिस्ट 2000 वर्ष अगाडि जन्मिनुभयो, त 3500 वर्ष अगाडि पनि ख्रिस्ट हुनुहुन्थ्यो। उहाँले भन्नुभयो अब्राहमभन्दा अगाडि म हुँ, त 4000 वर्ष अगाडि उहाँ हुनुहुन्थ्यो। त उहाँले भन्नुभयो कि सबै समयहरूको सुरुमा म थिएँ, आदि र अन्तमा नै हुँ भनेपछि येशू ख्रिस्ट अब्राहमभन्दा अगाडि मात्र होइन, आदमभन्दा पनि अगाडि, पृथ्वीभन्दा पनि अगाडि, सम्पूर्ण युनिभर्स अगाडि, समयहरूको पनि अगाडि। र त्यस प्रभुलाई परीक्षा गर्नु कति दुःखद कुरा थियो। यसरी इस्राएलीहरूले परमेश्वर मूसाको विरुद्धमा बोले होइन। गन्ती 21:5 पद हामी पाउँछौँ। र परमेश्वर उनीहरूका सुरक्षा दिने प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्थ्यो, तैपनि उनीहरूले उहाँको विरुद्धमा उठे, उहाँलाई परीक्षा गरे। फलस्वरूप उजाड स्थानमा ती नष्ट गरिए, साँपद्वारा नष्ट गरियो। उजाड स्थानका सबै भूभागहरूबाट डरलाग्दा साँप, विषालु साँप हुन्छन् उजाड स्थानमा। ती साँपलाई पठाइयो। राति सुतिरहँदा तिनीहरूको पालहरूमा पसे, सबले डस्न लागे होइन।
यति डरलाग्दै थियो कि ढुन्डुनिँदै भक्कै लड्थे, सुन्नेहरू केही समय मरिहाल्थे, एकदम छिटो मर्थे। यो समयमा इस्राएलीले भने हे प्रभु, हे मोसाले भने मोसा हामीलाई बचाउनुहोस्, हाम्रो लागि कृपा गरी प्रार्थना गरिदिनुहोस्, हामी नष्ट हुँदैछौँ। त प्रभुले तिनका लागि मोसा मार्फत पित्तलको साँप बनाए, काठमा झन्ड्याउने आदेश दिनुभयो र त्यस पित्तलले साँपलाई हेर्ने सबैले छुटकारा पाउँथे। साँपको त्यो विषबाट तत्काल चङ्गाइ पाउँथे। विश्वास गर्नेले हेरे निको भए, विश्वास नगर्ने नचाहिने कुरा। मोसाले हामीलाई अहिलेदेखि एउटा पागल बनाएको, फेरि पनि यो पागलपन हामी किन फस्छौँ? त्यही बेला भक्लोकै मरे है। र हामी पाउँछौँ कि त्यस पित्तलले साँपले ख्रिस्ट येशूको चित्रण दिन्थ्यो, जुन कुरा यूहन्ना 3:14 पदमा आएको छ। जसरी उजाड स्थानमा मोसाले साँपले उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र मानिसको पुत्र क्रुसमा टाङ्गिनुपर्छ अनि उहाँमा विश्वास गर्नेहरू बचाइन्छ। यसर्थ प्रिय हो, हामीले येशू ख्रिस्टमा विश्वास गर्नुपर्छ। उहाँ हामी सबैका पापलाई कल्भरी क्रुसमा बलिदान हुनुभएको र उहाँमाथि विश्वास गर्ने तत्काल निको हुन्छन्, अर्थात् पापहरूबाट चङ्गाइ पाउँछन्। जसरी उजाड स्थानमा त्यो पित्तलले साँपलाई हेर्नेहरू तत्काल निको भए, बाँचे, जीवन पाए, त्यसरी नै येशू ख्रिस्टलाई हेर्नेहरू निको हुन्छन् अथवा पापको रोगबाट निको हुन्छन्, जीवन पाउँछन्। यसो भएको हुनाले हामी परमेश्वरको सत्यतालाई सधैँ महसुस गर्नुपर्छ, बुझ्नु पर्दछ कि परमेश्वर सत्यता सही हो, पक्का हो। र हामी यस प्रकार उजाड स्थान तिनले परीक्षा गरेको परिणाम चाहिँ बडो डरलाग्दो भयो, बडो दुःखद भयो। र हामी पाउँछौँ 10 पदमा, तिमीहरू गनगन नगर, जसरी तिनीहरूमध्ये पनि कतिले गनगन गरेर नष्ट गर्नेद्वारा नष्ट पारिए। नष्ट गर्नेद्वारा अर्थात् त्यस खटाइएको स्वर्गदूतद्वारा नष्ट गरिए है, जसले मिश्रीहरूका छोराहरूलाई नष्ट गर्ने कार्य गरेका थिए, प्रस्थान 12:23 है। र हामी देख्छौँ कि बारम्बार इस्राएलीहरू पनि नष्ट गरिए, नष्ट गर्नेद्वारा, किनभने प्रभुले विद्रोहीहरूलाई न्याय गर्नुहुन्छ। र यी सबै कुराहरू आज हाम्रो लागि के हुन् त? 11 पदले भनेको छ, अब उदाहरणका निम्ति यी सबै कुराहरू तिनीहरूमाथि आइपरे र हाम्रै चेताउने निम्ति लेखिएका हुन्, जसमाथि संसारका अन्तहरू आइपुगेका छन्। यी सबै हाम्रो लागि उदाहरणको लागि भएको हो, हाम्रो चेताउन र पाठको लागि हो। र 12 पदमा लेखिया छ, यसकारण जसले म खडा छु भने सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ। यसैले है आफूमा भरोसा गर्नु डरलाग्दो कुरा हो। भरोसा ख्रिस्ट येशूमा। त इस्राएलीले आफू भरोसा गरे, हामी सक्छौँ। यी मोसाले सकेनन्, परमेश्वरले हाम्रो विरुद्ध चाहिँ काम गर्नु, गल्ती गर्नु, हामीलाई यहाँ ल्याएर चाहिँ नष्ट हुन दिने, हामीलाई कनान लाने भनेर ल्याउने, चाहिँ हामीलाई यहाँ राख्ने, सिद्ध्याउने, त्यो त उनीहरूको दुष्टता कारणले थियो, विद्रोह कारणले थियो। अब 1 वर्षभित्र उनीहरू कनान देश प्रवेश गर्ने प्रभु सोचको योजना हो। त उनीहरू 40 वर्ष रहे, यो उनीहरूको दुष्टता कारणले। उनीहरूले आफू भरोसा गरे र लोटे। र 13औं पदमा पाउँछौँ, मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक्यो भनेर परीक्षाको साथसाथ उम्कने बाटो पनि बनाउनेछ। परमेश्वर कति सुन्दर व्यवहार मानिसप्रति है, कि उहाँले परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। डरलाग्दो उपाय भनौँ, डरलाग्दो परिस्थिति आयो, उपाय पनि प्रभु दिइहाल्नुहुन्छ। भोक लाग्यो, इस्राएलीहरूले ल्याएका रोटी सकिए, खानेकुरा सकिए, त प्रभुले मन्ना बर्साइदिनु भयो। तिर्खा पानी चाहियो, पानी चट्टानद्वारा पानी दिनुभयो।
घाम लाग्यो प्रभुले बादल, जाडो भयो त आगोको खाँबो। र उनका लागि तिनीहरूको लागि के कुरा अभाव गरिदिनु भयो त उहाँले होइन। त इस्राएलीहरू विद्रोह कारणले साँपद्वारा नष्ट हुँदै थिए, त प्रभुले पित्तलको साँप तयार गरिदिनु भयो। पित्तलले न्यायको चित्रण दिन्छ। त्यस पित्तलमाथि त्यस साँपमाथि प्रभुको न्याय पर्यो। मानिसको सट्टामा त्यसमाथि न्याय गरिएको जस्तो चित्रण त्यसबाट प्रस्तुत हुँदै थियो, जसले त्यसलाई हेरे तत्काल निको भए। त्यसैले हामीहरू संसारको यात्रामा छौँ, धेरै परीक्षाहरू छन्। हामीलाई बेला बेला मिश्र देशको याद आउला र हामी यात्री जीवनमा छौँ, उजाड स्थान भएर गइरहेका छौँ। तर एउटा कुरा के त भन्दा प्रभु हाम्रो साथ हुनुहुन्छ। प्रभु मिश्र देश हुनुहुन्न, तर हाम्रै साथ हुनुहुन्छ। तैपनि हामीलाई मिश्र देशको याद आउला र संसारै ठिक थियो, संसारका साथीहरू, संसारको चाहिँ गतिविधिहरू होइन, संसारको चाहिँ रीतिथिति यताउता त्यही ठिक थियो भन्ने हुनसक्छ, तर त्यो गलत हो। प्रभुले हामीलाई जुन अवस्थामा छौँ त्यस अवस्थामा अनुग्रह गर्नुभएको छ। समस्या छ, उपाय पनि छ। परीक्षाको साथसाथै प्रभुले हामीलाई उम्कने बाटो पनि बनाउनु भएको छ। यसर्थ पहिलो कोरिन्थी 10 अध्यायमा एउटा महत्त्वपूर्ण पद चाहिँ 13 पद हो। यसलाई याद गर्नुहोस् कि मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन। हामीले सहन सक्ने भन्दा बेसी डरलाग्दो परीक्षा हामीमाथि आउन दिइने छैन। त परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन। र तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथ उम्किने बाटो पनि बनाउनु हुनेछ। यसर्थ प्रिय हामीले गनगन गर्नु पर्दैन, विद्रोह गर्नु पर्दैन, अधन्यवादी हुनु हुँदैन, मूर्ति पूजक, व्यभिचारी, सबै दुष्टता, सबै खाले सांसारिकता र मिश्र देशका सबै दुष्टतामा मन लाउनु पर्दैन। त प्रभुले हाम्रो यात्रामा सबै उत्तमताको प्रबन्ध गर्नुभएको छ, गर्नुहुनेछ। होला परीक्षा हामीमा आउला, तर उम्कने बाटो पनि सँगसँगै प्रभुले दिनुहुन्छ। र हरेक जो ख्रिस्टमा आउनुभएको छ तपाईहरू धन्यवादी हुनु आवश्यक छ। तपाईहरू आशिषित जन हुनुहुन्छ। प्रभु तपाईहरूलाई मिश्र देशबाट वा दासत्वबाट छुटकारा गराउनु भएको छ, संसारबाट छुटकारा गराउनु भएको छ, प्रभुको निजी प्रजा सन्तान बनाउनु भएको छ। उहाँको विशेष केयर, विशेष वास्तामा राखिएको छ र हामीलाई कुनै कुराको घटी हुने छैन। सबै खाले जटिलता बिच हामी आशिषित हुनेछौँ, हामी स्थिर हुन सक्छौँ, खडा हुन सक्छौँ उहाँको अनुग्रहद्वारा। कहिलेकाहीँ बिरामी हुनसक्छ, ठिकै छ, हामी प्रार्थना गर्न सक्छौँ, प्रभु इच्छा भए हामी निको हुन सक्छौँ। तर निको नै नभए तापनि त्यो सामर्थ्य प्रभुले हामीले दिनुहुनेछ। त्यो सबै बिच हामी विश्वासमा खडा हुन सक्नेछौँ। बिरामी त के मर्छौँ पनि हामी एक दिन। यसैले विश्वासहरूलाई कहिल्यै बिरामी हुने छैन। संसारमा चाहिँ समस्या फिटिकै हुन्न भन्ने त्यो प्रतिज्ञा छैन। संसारमा प्रभु देखाउनु भएको छ, समस्याहरू आउँछन्, भोको, नग्नता अथवा चाहिँ रोगी भनौँ रोग इत्यादि यी सबै कुराको सामना हामीले गर्नुपर्ने हुनसक्छ। तर यी सबै बिच प्रभुले साथसाथै हामीलाई अनुग्रह प्रदान गर्नुहुन्छ, बिरामी बिच सामर्थ्य साहस प्रदान गर्नुहुन्छ कि हामी त्यस अवस्थामा पनि प्रभुलाई हेर्नेछौँ, प्रभुलाई महिमा दिनेछौँ। प्रभु मेरो साथ हुनुहुन्छ। प्रभु धन्यवाद। यसर्थ प्रभुले हामी सबैलाई आशीष दिनुभएको जतिले ख्रिस्टलाई पाउन बाँकी छ तपाईँहरू ख्रिस्टमा आउन सक्नुहुन्छ। यो प्रभुको इच्छा हो। सबैलाई उहाँले बोलाइरहनु भएको छ, आओ म कहाँ, म तिमीलाई विश्राम दिन्छु। एकजना चेलाले भनेका थिए, प्रभु चेलाले, प्रभु अनन्त जीवन तपाईँसँग छ, हामी कस कहाँ जाउँ? त मुक्ति यीशु ख्रिस्टमा छ, हामी कस कहाँ जाउँ? उहाँ कहाँ नै आउन आवश्यक छ। र ख्रिस्ट यीशु त्यसै कारण उहाँ सबैका लागि बलिदान हुनुभएको र बलिदान भएर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभएको र आज उहाँ स्वर्गमा हुनुहुन्छ र उहाँमा विश्वास गरे हामी मुक्ति पाउँछौँ। परमेश्वर तपाईँलाई आशीष दिनुभएको होस्। धन्यवाद।